कोरोना जोखिम भत्ता पाउनु पर्ने माग गर्दै भैरहवा स्थित भीम अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। सरकारले घोषणा गरेको जोखिम भत्ता हालसम्म पनि नपाएको भन्दै उनीहरूले विभिन्न समयमा उपचार सेवा समेत अवरुद्ध गरेका छन्। कोरोना महामारीको दोस्रो लहरमा जोखिममा रहेर काम गरेको तर सरकारले आफूहरूले कदर नगरेको गुनासो गरेका छन्। सरकार आफैले घोषणा गरेको जोखिम भत्ता हालसम्म पनि उपलब्ध नगराएको हुनाले आन्दोलन गर्न बाध्य भएको बताए। हजारौं व्यक्ति मरेर गयो कोभिड महामारीमा, कतिपय हाम्रा स्वास्थ्यकर्मी साथीहरू शहादत पनि प्राप्त गरे उपचार गर्दा गर्दै, चिकित्सक नर्सिङ प्यारामेडिक साथीहरूले आफ्नो ज्यान पनि गुमाएका छन्। त्यो मेहनत गर्दा गर्दै पनि त्यो मेहनतको कदर नगरेर बोलेका चिज निर्णय गरेका जोखिम भत्ताको चिज अहिलेसम्म उपलब्ध नगराएको हुनाले यो गर्न बाध्य भएका छौँ। आर्थिक वर्षको अन्तिम महिना सकिने लाग्दा समेत कोरोना जोखिम भत्ता उपलब्ध गराउन कुनै किसिमको तदारुकता नदेखाएको भन्दै कर्मचारी आन्दोलित भएका हुन्। भीम अस्पताल विकास समितिका अध्यक्ष कुलप्रसाद नेउपानेले सरकारले छ महिनाको कोरोना जोखिम भत्ता दिने घोषणा गरेको भए पनि भत्ता नपाएका स्वास्थ्यकर्मीहरूले बाध्य भएर सङ्घर्षका कार्यक्रम गरेको बताए। उनले अस्पताल प्रशासन विकास समिति स्वास्थ्यकर्मीहरूको साथमा रहेको र आफूहरू स्वयं लागिरहेको बताए। माग गर्ने र यो महिनाको चाहिँ अन्तिम हप्तासम्म त्यो रकम आइसक्ने आश्वासन हामीलाई मन्त्रालयले दिएको छ। त्यस कारण चाहिँ म सबै चाहिँ कर्मचारी साथीहरू लगायत सबै यस क्षेत्रका चाहिँ अब सबै साथीभाइहरूलाई यो कार्यमा सहयोग गर्नको लागि पनि अनुरोध गर्दछु। र कर्मचारीले आज बिहान 9 बजेदेखि 12 बजेसम्म 3 घण्टा ओपिडी सेवा बन्द गर्ने र 20 गतेदेखि ओपिडी सेवा पूर्ण रूपमा बन्द गर्ने चेतावनी समेत दिएका छन्। कर्मचारीको आन्दोलनका कारण अस्पतालको उपचार सेवा प्रभावमा प्रभाव परेको छ।